आज चाहिँ हुलेन एक्सेल अब हुलेन एक्सेलको लागि नयाँ टपिक त होइन, त्यही पनि रिभिजनको लागि जस्तै रिभिजन जस्तै राम्रो लागिसकेको छ। Now let us start Boolean Excel today. One Boolean Excel, Will and Excel. अब Boolean Excel भन्नु बित्तिकै हामीलाई थाहा पाइरहेको कुरा के हो त भन्दाखेरि चाहिँ यो चाहिँ के हो त भने अ सिम्पल मेसिन हैन, अ सिम्पल मेसिन which consists of two axial cylinder हैन, two coaxial cylinders of के त भन्दाखेरि चाहिँ डिफरेन्ट रेडियस अथवा रेडाई भन्छ भने धेरै रेडियस भयो भने रेडाई हुन्छ प्लुरल फर्म। Two different cylinders of different diameters अथवा different radius रेडाई डिफरेन्ट रेडाई भन्छौँ। यो रेडियसको प्लुरल फर्म हो, यो धेरैवटा भयो भने यहाँ दुईटा सिलिन्डर हुन्छ क्या। अब सिलिन्डर अब सर्कुलर सेपमा हुन्छ, सर्कुलर सेपमा भएपछि रेडियस डायमिटर भन्ने कुरा आइहाल्छ। अब यो एउटा ठुलो हुन्छ सर्कुलर डिस्क, सर्कुलर सिलिन्डर एउटा ठुलो हुन्छ, एउटा सानो सिलिन्डर हुन्छ, त्यो दुईटा एट्याच हुन्छ। एउटा ठुलो एउटा सानो हुन्छ भन्ने पनि छैन, फेरि बराबर पनि हुनसक्छ, तर दुईटा हुन्छ जे भयो पनि त्यसलाई हामीले चाहिँ रेडाई के अरे हुलेन एक्सेल भन्नु भन्छ। एन्ड इन दिस हुलेन एक्सेल यहाँ एउटा बिग सिलिन्डर भएछ भने चाहिँ बिग सिलिन्डरलाई चाहिँ हामीले के भन्छौँ त इट्स कल्ड व्हील भनेर भन्छौँ। एन्ड स्मल सिलिन्डर इज कल्ड हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ एक्सल भनेर भन्छौँ। यो हुलेन एक्सेल वास्तवमा चाहिँ एक्ज्याक्टली सेप कस्तो हुन्छ त भन्दाखेरि हुलेन एक्सेल तिमीलाई मैले देखाउन पनि सकेको छु यहाँ होइन। हुलेन एक्सेल भनेको बेसिकली यस्तो खाले हुन्छ। ओके, दिस इज द इक्जाम्पल अफ हुलेन एक्सेल होइन। यो हुलेन एक्सेलमा के छ भन्दाखेरि चाहिँ यहाँ ओइलबाट पानी झिक्दैछ। अब तल जहाँ डोरी बाँधेको छ द्याट इज स्मल सिलिन्डर, अनि जहाँ ठुलो यो भाग छ यसमा चाहिँ मान्छेले हातले चाहिँ घुमाउने हो। यो जुन यो चाहिँ ठुलो छ यसको रेडियस होइन, त्यो चाहिँ व्हिल भयो। हुलेन एक्सेलको थ्रुबाट पनि के गर्छ त भन्दाखेरि चाहिँ पानी निकाल्न सकिन्छ क्या इनारहरूमा। पुल्लीबाट पनि मिल्थ्यो होइन, अनि अर्को चाहिँ हुलेन एक्सेलको थ्रुबाट पनि मिल्छ। एन्ड दिस इज द बेस्ट इक्जाम्पल अफ हुलेन एक्सेल ह्याभिङ टु डिफरेन्ट रेडियस अफ सिलिन्डर्स होइन। त्यसपछि गएर चाहिँ अब यो पनि देखेको छ यो बेसिकली जिमहरूमा चाहिँ उचाल्नको लागि अथवा कुनै अटोमोबाइल्स गाडीहरूको पार्ट्स पनि हो। यो दुईटा सिलिन्डर छ, बिचमा छेउछेउमा ठुल्ठुलो, अनि बिचमा जुन रड छ रड पनि त सिलिन्डरै हो नि त। यसो पनि के छ त भन्दाखेरि चाहिँ ठुलो सिलिन्डर सानो सिलिन्डर छ र यसले चाहिँ हुलेन एक्सेलको काम गरिरहेछ ल्याएर। अब हुलेन एक्सेलको अब इक्जाम्पल भनेको के हो त भन्दाखेरि चाहिँ यो स्टियरिङ अफ द व्हिल्स। अब यो व्हिल यो चाहिँ कारको गाडीको जुन हामीले जो घुमाउने देखिरहेछौँ, यो घुमाउनु पनि के हुन्छ भने माथिपट्टिको हामीले हातमा समाएको व्हिल हो, अनि त्यसपछि त्यहाँबाट चाहिँ त्यो व्हिलको तलपट्टि चाहिँ चक्कानिर चाहिँ एक्सल हुन्छ, अनि त्यो एक्सलको थ्रुबाट के हुन्छ त भन्दाखेरि अनि व्हिल्सहरू मोडिन्छ क्या। यो के हो त भने स्टियरिङ अफ द व्हिल्स आर द बेसिक इक्जाम्पल्स अफ के त भन्दाखेरि चाहिँ हुलेन एक्सेल। अब यस्तै कुराहरूमा अब जाउँ हामी के त भन्दाखेरि चाहिँ यस्तो हुलेन एक्सेल भन्ने बित्तिकै हामीले यसरी बुझ्नु पऱ्यो, एउटा व्हिल हुँदो रहेछ, एउटा एक्सल हुँदो रहेछ। यो सबै कुराहरूको बारेमा एउटा व्हिल एउटा ठुलो स्टेपमा व्हिल हुँदो रहेछ होइन। त्यसपछि गएर चाहिँ अर्को सानो खालको के हुँदो रहेछ एक्सल हुँदो रहेछ, एउटा सानो खालको अर्को एक्सल होइन।
अब व्हील एन्ड एक्सल, व्हीलमा चाहिँ अब ठुलोलाई व्हील भन्छ एन्ड सानोलाई के भन्छ त भन्दाखेरि चाहिँ एक्सल भन्छ। अब ठुलो व्हीलको रेडियस, यसमा हेर्नु है, अलिकति कुरा जटिल हुन्छ। अब चाहिँ ठुलो व्हीलकोलाई चाहिँ हामीले रेडियसलाई क्यापिटल आरले डिनोट गर्छौँ, अनि सानो व्हीलको रेडियसलाई हामीले चाहिँ के गर्छौँ त भने स्मल आरले डिनोट गर्छौँ है। र त्यति भएर चाहिँ यो कन्डिसनमा चाहिँ भिआर अफ व्हील एन्ड एक्सल भनेको के हुन्छ त भन्दाखेरि चाहिँ रेडियस अफ व्हील होइन, रेडियस व्हील अपन रेडियस अफ एक्सल हुन्छ। जान्छ है, चाहिँ रेडियस अफ व्हील भनेको क्यापिटल आर, अनि त्यसपछि रेडियस अफ एक्सल भनेको स्मल आर। हामीले यसलाई क्यापिटल आर बाई स्मल आर भनेर भन्दा पनि हुन्छ। त्यही भएर जति ठुलो व्हील हुन्छ त्यति नै काम गर्न इफेक्टिभ हुन्छ, काम छिटो हुन्छ। यो बाइसिकल्सहरूमा पनि हुन्छ नि, बाइसिकल्सहरूमा पनि हुन्छ है। तिमीहरूको प्याडलनिर एउटा व्हील हुन्छ, अनि त्यहाँबाट चक्कानिर पछाडिपट्टिको टायरमा अनि एउटा चेनले चाहिँ यसरी चेन हुन्छ नि होइन, यो प्याडलले घुमाउँछ अनि पछाडिपट्टि चाहिँ सानो खालको हुन्छ क्या साइकलमा पनि। यहाँ तिमीहरूको प्याडल हुन्छ, यहाँ तिमीहरूको यसो गरेको प्याडल हुन्छ, यसरी परेको होइन, त्यो खुट्टाले चलाउँछौ, अनि त्यसपछि गएर चाहिँ यो घुम्छ, यो यसरी चाहिँ तिमीहरूले चाहिँ प्याडल चलाएर घुमाउँछौ। घुमाएपछि यतापट्टि चेनले पनि अनि त्यहाँबाट चाहिँ यतापट्टि बेसरी घुमाउँछ। अब योभन्दा यो ठ्याक्कै हाफले सानो रहेछ भने यो एक फन्को घुम्दाखेरि यो दुई फन्को घुमेको हुन्छ क्या यतापट्टिको। यो यतापट्टि व्हील भयो अनि यतापट्टिको के भयो त भन्दाखेरि एक्सल भयो। जान्नुपर्ने कुरो के छ भने व्हील जति ठुलो भयो त्यति राम्रो हुन्छ कि। व्हील भनेको सपोज होइन, सपोज यो डबल छ यसको होइन, सपोज त्योभन्दा यो डबल छ, सपोज व्हील डबल छ भने यो वान सर्कुलेट गर्दा, वान रोटेट गर्दा होइन, वान राउन्ड हान्दा डबल भयो भने यो एक्सलले के गर्छ त भने 2 राउन्ड हानिसकेको हुन्छ कि। यसको मतलब के भयो त भन्दाखेरि चाहिँ तिमीले प्याडल धेरै नघुमाउँदा पनि एक्सल धेरै घुमिरहेको हुन्छ क्या। एक्सल धेरै घुम्नु भनेको साइकल छिटो कुद्नु हो, पछाडिको टायर छिटो घुम्न खोज्नु, छिटो घुम्ने बित्तिकै के हुन्छ, छिटो चल्छ साइकल हेर। त्यही भएर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ व्हीलको साइज ठुलो, एक्सलको साइज सानो भयो भने झन् काम गर्न बेसरी ठुलो हुन्छ कि राम्रो हुन्छ। अब जस्तै गियरवाला साइकल भयो भने के हुन्छ भन्दाखेरि चाहिँ गियरवालामा चाहिँ यो चेनको साइजलाई चेन्ज गर्न मिल्छ क्या। गियरको साइकलको त के हुन्छ भने यो चाहिँ यसको यो डिस्क, यो एक्सल यत्रो ठुलो पनि हुन्छ, अनि झन् ठुलो बनाउन मिल्छ क्या त्यहाँ गियरको साइकलमा, तिमीले देखिहालौ। अनि के हुन्छ, यो चेन सरेर हेर यहाँ गइदियो भने के हुन्छ फेरि यस्तो भने चेन सरेर यतापट्टि एक्सल होठा यसरी गइदिन्छ त्यहाँ गियर चेन्ज गर्दाखेरि। अनि यो स्टेजमा चाहिँ के हुन्छ भने व्हील सानो हुन्छ, एक्सल ठुलो गइदिन्छ, त्यसले गर्दा व्हील धेरै घुमाउनु पर्छ क्या। अनि व्हील धेरै घुमाउँदाखेरि एक्सल बिस्तारै घुमेको हुन्छ। त्यही भएर गियरवाला साइकलमा तिमीले देखिरहेको एकदम फास्ट प्याडल चलाउँदा पनि साइकल बिस्तारै कुदिरहेको हुन्छ नि। त्यो भनेको के हो त भने एक्सल ठुलो छ त्यो बेलामा चाहिँ। गियरवाला साइकलमा चाहिँ फङ्सन हुन्छ क्या, यो एक्सललाई घटाउने बढाउने गर्न मिल्छ। त्यही भएर चाहिँ यो व्हीलको एक्सलमा चाहिँ व्हीलको साइज ठुलो भयो भने चाहिँ के हुन्छ, जे कुरो पनि फास्ट हुन्छ। तर व्हीलको साइजभन्दा एक्सलको साइज ठुलो भयो भने चाहिँ फेरि त्यो काम बेसरी ढिलो हुन्छ। अब गियरवाला साइकल बेसिकली त्यसरी चलाउनु भनेको एक्सर्साइज गर्न चलाएको हो। फेरि गियरवाला साइकल नै फास्ट चल्छ फेरि कस्तो बेलामा भन्दाखेरि एक्सललाई मिलिपट गरेको बेलामा। त्यही भएर चाहिँ यो के हो त भन्दाखेरि मान्छेको एउटा निड हो क्या है। अब त्यसपछि गएर चाहिँ तिमीहरूको यसमा चाहिँ अब एउटा इम्पोर्टेन्ट क्वेसन छ क्या यसमा। इम्पोर्टेन्ट क्वेसन के सोध्छ भन्दाखेरि चाहिँ वाइ व्हील एन्ड एक्सल इज कल्ड कन्टिन्युअस लिभर भनेर भन्छ। यो भेरी इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ है। व्हील एन्ड एक्सल इज नन एज कन्टिन्युअस लिभर भनेर भन्छ। किन भन्छ त भन्दाखेरि चाहिँ बिकज इट कन्सिस्ट लोड है। यसमा मेन कुरो के हुन्छ त भन्दाखेरि चाहिँ बिकज इट कन्सिस्ट लोड, यसमा लोड पनि हुन्छ
अनि इफोर्ट पनि हुन्छ, इफोर्ट एन्ड फल्क्रम पनि हुन्छ है। तर कस्तो हुन्छ त यो अवस्थामा भन्दाखेरि जब जब के हुन्छ त भन्दाखेरि चाहिँ हुलेन एक्सेल युजमा आउँछ, त्यतिखेर के हुन्छ त भन्दाखेरि चाहिँ वाइल युजिङ भनौँ न, वाइल युजिङ इट के हुन्छ त भन्दाखेरि चाहिँ पोजिसन अफ के त भन्दाखेरि लोड अनि इफोर्ट एन्ड फल्क्रम के हुन्छ त भन्दाखेरि चाहिँ सबै चेन्जेस हुन्छ क्या, भेराइ हुन्छ। पोजिसन अफ के त लोड इफोर्ट एन्ड फल्क्रम के हुन्छ त भने पोजिसन भेराइज एबाउट के त भन्दाखेरि चाहिँ 360 डिग्री सर्लक्कै फन्को हान्छ। यसमा हेऱ्यो भने तिमीले लोड इफोर्ट फल्क्रम कहाँनिर छ भन्ने नै थाहा छैन क्या। जस्तै मैले तिमीलाई हिजो अस्ति पुल्ली बताउँदा पुल्लीको यतापट्टिबाट तान्छ, यतापट्टिबाट यसले वेट निकाल्छ भन्दाखेरि यहाँ लोड थियो, यहाँ फल्क्रम थियो, यहाँ इफोर्ट थियो होइन। बट इन द केस अफ हुलेन एक्सेल कहाँनिर लोड छ, कहाँनिर इफोर्ट छ, कहाँनिर फल्क्रम छ पत्तो छैन। लोड इफोर्ट फल्क्रम नभएको त सिम्पल मेसिन हुँदैन। तर हुलेन एक्सेलमा चाहिँ के हुन्छ भने लोड इफोर्ट फल्क्रम कहाँनिर भन्ने कुरो कुनै फिक्स नै हुँदैन र जहाँसुकै जुनसुकै पोइन्टमा पनि यो भेराइ भइदिन्छ हेर। त्यो भेराइ भइदिने भएको कारणले गर्दाखेरि चाहिँ दिस हुलेन एक्सेल इज अल्सो नन एज के त भन्दाखेरि चाहिँ कन्टिन्युअस लिभर। यसमा चाहिँ यो लोड इफोर्ट र फल्क्रमको पोजिसन कहीँ पनि फिक्स हुन्न। जब तिमीले चलाउँछौ यो फनक हुन्छ, यो 360 डिग्रीमा रोटेट गर्ने भएको कारणले गर्दाखेरि द पोजिसन इज नट फिक्स्ड, द्याट इज वाइ हुलेन एक्सेल इज नन एज कन्टिन्युअस लिभर है त। अब जाउँ, लेट अस डिस्कस अबाउट अनदर टाइप अफ सिम्पल मेसिन एन्ड द्याट सिम्पल मेसिन इज के त भन्दाखेरि चाहिँ इन्क्लाइन्ड प्लेन। त इन्क्लाइन्ड प्लेनमा चाहिँ इन्क्लाइन्ड प्लेन, अब एज यु अल नो स्ल्यान्टेड सर्फेस इज कल्ड इन्क्लाइन्ड प्लेन भनेर सानो क्लासमा पढ्दै आएको। अब हामीले चाहिँ यसलाई इन्क्लाइन्ड स्ल्यान्टेड सर्फेस त भन्दा हुन्छ होइन, र हामी चाहिँ अलिकति के थप्छौँ भन्दाखेरि चाहिँ स्ल्यान्टेड सर्फेस विच के त भन्दाखेरि चाहिँ 1 inch is higher than other। यसरी चाहिँ भन्दाखेरि चाहिँ अलिकति बेटर हुन्छ। यो 9 क्लासको स्ट्यान्डर्डको एन्सर हो है। स्ल्यान्टेड सर्फेस त हो, तर स्ल्यान्टेड सर्फेसमा के हुन्छ भने एउटा इन्टको हाइट भन्दा अर्को इन्टको हाइट के हुनुपर्छ, अलिकति भए पनि हायर हुनुपर्छ। आई मिन टु से दिस इज द इन्क्लाइन्ड प्लेन। यदि यो ए पोइन्ट एदेखि बीसम्म जान्छ भने एदेखि बी भनेको एउटा इन्क्लाइन्ड प्लेन हो भन्न पर्यो भने, इफ दिस इज स्ल्यान्टेड सर्फेस, स्ल्यान्टेड हो भने के हुन्छ त भने ए को हाइट जमिनमा होला नि त। दिस इज सर्फेस, यो सर्फेस भयो, दिस इज सर्फेस अफ अर्थ होइन। त्यसो भए यो इन्टको हाइट र अनि यो इन्टको हाइट त फरक छ नि त, ओके। एउटा इन्टको हाइट भन्दा अर्को इन्टको हाइट ठुलो भयो। इन दिस केस वी क्यान से द्याट एबी इज द स्ल्यान्टेड सर्फेस एन्ड दिस एबी इज द टु बी इन्क्लाइन्ड प्लेन। र यो केसमा पनि के हुन्छ भने दिस इज द हाइट अफ इन्क्लाइन्ड प्लेन एच एन्ड दिस इज द लेन्थ अफ इन्क्लाइन्ड प्लेन एल। In this case also we have to calculate VR. So VR equals to length of plane upon height of plane। यो हाम्रो VR हुन्छ हेर। लेन्थ अफ प्लेन भनेको L, हाइट अफ प्लेन भनेको H। हामीले सिम्पली यसलाई L by H भनेर पनि लेख्न सक्छौँ र। In this way we can calculate the VR of inclined plane। Understood? अब यो चाहिँ यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ इन्क्लाइन्ड प्लेन भन्ने बित्तिकै यसको जहिले पनि लेन्थ नै ठुलो हुन्छ है। हेर्ने बित्तिकै देखाएको छ उसमा, सानो क्लासमा पढाइ पनि होला। यो हाइपोटेनस पनि हो, इन्टरभिनेटरीमा पढाएको भने हाइपोटेनस इज अलवेज ग्रेटर
then other sides of the triangle in case of right angle triangle. यो ट्रिगोनोमेट्रीमा थियो यो अप्सनल पढ्नेहरूलाई त थाहा नै छ। अब इको पढ्नेहरूलाई पनि केही भएन कि सानो क्लासमा पढेकै हो राइट एङ्गल ट्रायङ्गलको बारेमा, पाइथागोरस थ्योरमको बारेमा पढेको थियो तिमीहरूले। यसमा के हुन्छ भन्दाखेरि यो जुन यल छ यो हाइपोटेन्युस साइडमा छ एबी भनेको, दिस साइड इज अलवेज ग्रेटर देन अदर टु साइड्स है इन केस अफ राइट एङ्गल ट्रायङ्गल। अब मैले यहाँ राइट एङ्गल ट्रायङ्गलै बनाएको क्या नि त, यो राइट एङ्गल भएको ट्रायङ्गल छ, राइट एङ्गल ट्रायङ्गल फर्म गर्छ क्या, इन्क्लाइन प्लेन अलवेज फर्म्स राइट एङ्गल ट्रायङ्गल। अब यसमा के छ भन्दाखेरि चाहिँ यो लेन्थ अफ प्लेन हो, यो एउटा हाइट अफ प्लेन हो, यसलाई सी भनौँ, बिसी भनेको हाइट अफ प्लेन, एबी भनेको लेन्थ अफ प्लेन, एन्ड इन दिस फिगर वी क्यान इट इज क्लियरली सिन द्याट द लेन्थ अफ द प्लेन इज अलवेज ग्रेटर देन हाइट अफ प्लेन। एउटा कुरो जानिराख यो चाहिँ है, द्याट मिन्स के त भन्दाखेरि चाहिँ लेन्थ अफ प्लेन अलवेज के हुन्छ त भन्दाखेरि ग्रेटर देन हाइट अफ प्लेन हुन्छ। इन दिस केस भिआर निकाल्न पर्यो भने तिमीहरूले के गर्नुपर्ने भयो त भन्दाखेरि चाहिँ यो ठुलो भएको कारणले गर्दाखेरि चाहिँ यसैलाई मिलाऊँ न होइन, यसैलाई हेर ल, लेन्थ अफ प्लेन इज अलवेज ग्रेटर देन हाइट अफ प्लेन भएको कारणले गर्दाखेरि चाहिँ यल बाई एच इज ग्रेटर देन यो 1 हुनु भयो, यो एच यतापट्टि आउँदा therefore यल बाई एच भनेको भिआर हो, भिआर इज ग्रेटर देन 1 मिन्स द भिआर इज अलवेज ग्रेटर देन 1 इन केस अफ इन्क्लाइन प्लेन। किन त भन्दाखेरि चाहिँ बिकज यो त लेन्थ अफ प्लेन इज अलवेज ग्रेटर देन के त भन्दाखेरि चाहिँ हाइट अफ प्लेन इन केस अफ इन्क्लाइन प्लेन। हेर मैले भनेको छु, हेर जहिले पनि सिम्पल मेसिनमा जसको भिआर धेरै हुन्छ त्यो भिआरले त्यो धेरै भिआर भएको सिम्पल मेसिनबाट काम गर्न हामीलाई त्यसरी सजिलो हुन्छ। हेर सो यसको सम्बन्ध बेसिक इक्जाम्पल्स छन्, जस्तै अब बेसिक इक्जाम्पल्स अफ इन्क्लाइन प्लेन कहाँनिर युज हुन्छ त भन्दाखेरि चाहिँ अब यो के अरे प्ल्याङ्कहरू नै हो। प्ल्याङ्क गाडीहरूमा चाहिँ सामान लोड गर्न पऱ्यो भने चाहिँ प्ल्याङ्क चाहिन्छ। त्यसपछि त्यहाँबाट वाइन्डिङ रोड्स होइन, अन हिल्सहरूमा चाहिँ वाइन्डिङ रोड्स देखाएको छ होला। लेट अस सी द रियल पिक्चर होइन, हामी पिक्चर हेरौँ न त के छ र हामीलाई त हामी देख्न सक्छौँ यसमा। जस्तै अब तिमीहरूले देखेका छौ यसमा दिस इज द इक्जाम्पल्स अफ इन्क्लाइन प्लेन। अब यो मान्छेले सिधै उठाउन परेको भए सक्दैन थियो, उसले के गर्यो यहाँ एउटा वुडको प्ल्याङ्क लिएर आयो अथवा मेटलको प्ल्याङ्क लिएर आयो र त्यसलाई इन्क्लाइन प्लेन बनायो, अनि त्यसपछि गएर चाहिँ सामानलाई चाहिँ गुडाएर सानो हाइटदेखि ठुलो हाइटसम्म पुऱ्याउन सकियो क्या। दिस इज द बेस्ट इक्जाम्पल अफ इन्क्लाइन प्लेन। एनदर वी क्यान से द्याट अब नेपालमा बस्ने मान्छेलाई यस्तो खालको रोडको बारेमा बताउन त त्यति पर्दैन। हेर त्यो वाइन्डिङ रोड्स भनेको यसलाई भन्छ, यो घुमाउरो रोड हो। वाइन्डिङ रोड्स बनाएको यो के हो त भने गाडीहरूलाई सजिलोसँग चलाउनको लागि हो। दिस इज द बेस्ट इक्जाम्पल्स होइन। अब यस्तो रोडहरू नेपालमा कति छ। अब यस्तो घुमाउरो बनाउनुको अर्थ के हो त भन्दाखेरि चाहिँ टु इन्क्रिज द इकोडिस्टेन्स अथवा लेन्थ अफ द प्लेन बढाएर काम गर्न सजिलो बनाउँछ। भिआर धेरै बनाउन खोजेको हो। भिआर धेरै भएपछि त्यहाँबाट के हुन्छ त भने इन्क्लाइन प्लेनमा सजिलोसँग चाहिँ हेभी लोडहरूलाई चाहिँ उचाल्न सकिन्छ हेर होइन, एक ठाउँबाट अर्को ठाउँमा सानो हाइटदेखि ठुलो हाइटसम्म लान सकिन्छ। ओके वी क्यान से द्याट इन्क्लाइन प्लेनले के गर्दो रहेछ त भन्दाखेरि चाहिँ इको डिस्टेन्स इन्क्रिज गर्दो रहेछ कि है। अब यो सपोज एउटा पहाड थियो होइन, पहाड थियो, तिमीहरू यहाँ छौ, यहाँबाट यहाँसम्म चाहिँ सामान लानु पर्यो एदेखि बीसम्म। अब सिधै गएको भए छोटो पर्थ्यो होला होइन, तर के हुन्छ त भन्दाखेरि इको डिस्टेन्स अथवा लेन्थ अफ द प्लेन थोरै भयो। जब तिमीले चाहिँ बाटोलाई यसरी घुमाएर यसरी घुमाउँदैौ, यसरी घुमाउँदै लिएर गएर चाहिँ यहाँ गरेर राख्यो भने इट इन्क्रिजेस द लेन्थ अफ द प्लेन। यहाँ के भयो भने यतिखेर लेन्थ अफ प्लेन के हुन्छ लेस हुन्छ, तर जब तिमीले बाटो घुमाइदिन्छौ अब हिँड्न पर्ने बाटो त धेरै भयो, यो या लेन्थ अफ प्लेन के भयो त भन्दाखेरि चाहिँ मोर भयो। र हाइटमा त केही चेन्ज छैन, यहाँबाट यो बाटो गएको भए पनि हाइट यति नै हिँड्थ्यो यो, अहिले यो बाटो जाँदा पनि हाइट यति नै हिँडेको हो, हाइटमा नो चेन्ज। बट इन केस अफ हाई वाइन्डिङ रोड्स आर मेड अन हिल्स भनेर सोध्छ क्या, एकदम यो एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। वाइन्डिङ रोड्स हिल्सहरूमा किन बनाउँछ त भन्दाखेरि चाहिँ टु इन्क्रिज द इको डिस्टेन्स अथवा इको डिस्टेन्स भनिन्छ अथवा टु इन्क्रिज द लेन्थ अफ द प्लेन। लेन्थ अफ द प्लेन बढाउने बित्तिकै के हुन्छ त भने इको डिस्टेन्स बढ्छ।
इफोर्ट भनेको गाडीले लगाउने इफोर्ट हो। अनि त्यो इफोर्ट डिस्टेन्स बढ्ने बित्तिकै भिआर धेरै आइदिन्छ क्या त्यसपछि। अनि भिआर धेरै आयो भने के हुन्छ, फोर्स जहिले पनि मल्टिप्लाई हुन्छ। फोर्स मल्टिप्लाई भएपछि त्यहाँबाट चाहिँ जतिसुकै गरुङमा चाहिँ लोडहरूलाई चाहिँ यसले के गर्छ त भन्दाखेरि चाहिँ एउटा लोवर हाइटबाट हायर हाइटमा पुऱ्याउँछ हेर। Understood? That is why the roads are made winding on hillsides. अथवा यसलाई चाहिँ वाइन्डिङ पनि भन्छ अथवा स्पाइरल पनि भन्छ है। जस्तै हिली रोड्स इज मेड आर मेड स्पाइरल इन सेप वाइ भनेर सोध्यो भने बेस्ट के थियो भन्दा सर्ट फर्ममा चाहिँ टु मेक स्ल्यान्टेड होइन, एउटा स्ल्यान्टेड बनाउनुलाई हो। इट इन्क्रिजेस द इको डिस्टेन्स बाई रिमाइनिङ लो डिस्टेन्स कन्सटेन्ट। लो डिस्टेन्स चाहिँ कन्सटेन्ट हुन्छ। लो डिस्टेन्स भनेको यहाँ हाइट हो, इको डिस्टेन्स भनेको लेन्थ अफ द प्लेन हो। इन दिस कन्डिसन के हुन्छ त भन्दा चाहिँ less effort is required to row vehicles on the hill. र यसले चाहिँ सजिलैसँग चाहिँ जान सक्छ। ओके, अब यो के भयो त भन्दाखेरि एउटा सिम्पल मेसिनको एउटा भयो होइन। अब यसमा चाहिँ एउटा सानो एउटा न्युमेरिकल एउटा गरिहालौँ होइन। अब न्युमेरिकल साइडमा आइसकेका छौँ हामी। सो लेट अस डु वान न्युमेरिकल रिलेटेड टु दिस विलेन एक्सल है त। म एउटा विलेन एक्सलको सिम्पल गाह्रो हुँदैन। यसमा चाहिँ यो फर्मुला जान्नेलाई भिआर क्यालकुलेट गर्न सक्नेलाई गाह्रो हुँदैन है। जस्तै क्यालकुलेट द इफिसियन्सी अफ पुल्ली सिस्टम। पुल्लीको हिसाब परेछ है। पुल्ली सिस्टम ह्याभिङ 4 pulley that lifts 3000 Newton with the help of 1000 Newton force. That is very simple. And to be very honest, मैं तिमीलाई पहिले बताएको थिएँ पुल्ली सिस्टमको बारेमा छ यसको। इट मिन्स दिस इज अ न्युमेरिकल द्याट इज रिलेटेड टु द पुल्ली। पुल्ली भन्ने बित्तिकै हाम्रो दिमागमा झ्याप्पै याद आउनु पऱ्यो फिक्स पुल्ली, मोरवेल पुल्ली एन्ड ब्लक एन्ड ट्याकल। यो सबै कुरा छ भन्ने पनि थाहा हुनु पऱ्यो र तिनीहरूको सबैको भिआर पनि सम्झिनु पऱ्यो है। फर्स्ट फिक्स पुल्लीको भिआर 1 हुन्थ्यो, मोरवेल पुल्लीको भिआर 2 हुन्थ्यो र ब्लक एन्ड ट्याकलको चाहिँ नम्बर अफ पुल्ली युज्ड इन अ सिस्टम भनेर भनेको थिएँ। यो कुरो सबै जान्नु पऱ्यो। अब यसमा चाहिँ पुल्ली कतिवटा छ भन्ने कुरो हो क्या। तिमीले हेर यहाँ अब पुल्ली कतिवटा छ यसले देखाइरहेको छ भने पुल्ली भनेको 4वटा पुल्ली भनेको छ यहाँ। यसको मतलब यहाँ धेरैवटा पुल्ली हो। 4वटा पुल्ली चाहिँ दिस इज ब्लक एन्ड ट्याकल। 2टा भन्दा बढी भयो भने ब्लक एन्ड ट्याकल हुन्छ है। पुल्ली जतिवटा हुन्छ। अब यहाँ सोल्युसन, अब यो चेन्ज गरेर कलर भयो। अब यसमा चाहिँ तिमीहरूको अब लोड कति उठाएको त भन्दाखेरि लोड यसले उठाएको भनेको 3000 न्युटन। यसले 3000 न्युटन उठाएको। अनि इफोर्ट लगाएको कति त भन्दाखेरि इफोर्ट ई इक्वल्स टु लगाएको चाहिँ 1000 न्युटन। 1000 न्युटनको फोर्स लगाएर 3000 न्युटनको वेट निकालेछ, उठाएछ है। अब यहाँ फोर पुल्ली सिस्टम रहेछ नि त। फोर पुल्ली सिस्टम भनेपछि भिआर हो क्या। भिआर भनेको नम्बर अफ पुल्ली, त्यही भएर भिआर भनेको 4 भयो। किन त भन्दाखेरि चाहिँ 4 पुल्ली सिस्टम रहेछ। 4 पुल्ली सिस्टम भनिराखेको यसले यहाँ जतिवटा भन्छ भिआर त्यति नै हुन्थ्यो। यो कुरो चाहिँ याद गर्नुपर्छ क्या हामीले। 4 पुल्ली सिस्टम भनेको भएर भिआर इज गिभन। भिआर थाहा छ भनेपछि यामे पनि थाहा भइहाल्छ नि होइन। यामे भनेको लोड बाई इफोर्ट। यसको मतलब 3000 न्युटन डिभाइड बाई 100 1000 न्युटन। न्युटन कट, 3 कट, फाइनली वी गट 3। नाउ अब इफिसियन्सी निकाल्दा भने त क्यालकुलेट इफिसियन्सी। नाउ इफिसियन्सी भनेको इटा
इटा भनेको के हो त भन्दाखेरि चाहिँ यामे बाई भिआर इन्टु 100%। अब यस्तो हो भने इटा भनेको कति आयो त भन्दाखेरि चाहिँ यामे भनेको 3, भिआर भनेको 4 इन्टु 100%, होइन 425 जा, इट मिन्स इटा इक्वल्स टु 75%. This is the required answer of the efficiency of cooling systems. Understood? हिसाब गर्नमा चाहिँ धेरै सिम्पल छ, तर के जान्नुपर्छ भन्दाखेरि चाहिँ त्यसको प्रोपर्टीहरू अनि त्यहाँबाट चाहिँ भिआरलाई धेरै ख्याल गर्नुपर्छ। हरेक सिम्पल मेसिनको आफ्नो टाइपको भिआर छ, त्यो भिआर याद गऱ्यो भने मात्रै तिमीहरूको न्युमेरिकल मिल्छ है, नत्र मिल्दैन। फेरि यहाँ धेरै काफी न्युमेरिकल हुनेवाला, त्यो भएर चाहिँ आजको सुस्त तिमीले न्युमेरिकल देखि नै हाल्यौ। लिभरको न्युमेरिकल मैले यहाँ किन नलेखाएको भन्दाखेरि चाहिँ अब तिमीले त्यो 8 क्लासमा पनि गरेको हो, त्यही भएर चाहिँ मैले त्यसलाई चाहिँ फोकस गरेँ होइन। अब गर्ने बेला हामी गर्छौँ न्युमेरिकलको पाटोमा, भोलि सायद न्युमेरिकलै हुन्छ होला, बट एउटा यो चाहिँ माइन्डमा राख, सिम्पल न्युमेरिकल हो चाहिँ। ओके, for this class this much, है। भोलि चाहिँ न्युमेरिकल पनि गर्छौँ होला।